हाम्रा जनप्रतिनिधिहरूले हर पालिका वा वार्डमा युवा उमेरका जनताको ठुलो पङ्क्ति छ भन्ने कुरा बुझ्नुपर्छ। आजका युवाहरूमा बढ्दो आकाङ्क्षा र आवश्यकतालाई हामीले गहिरो बुझ्नुपर्छ। युवाहरूका उनीहरूको हितको निम्ति बहुआयामिक कार्यक्रमहरू विकास गर्नुपर्छ। उनीहरूलाई शिक्षा दिने, विभिन्न व्यावसायिक तालिम दिने, उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने, उनीहरूलाई विभिन्न योजनाहरू दिएर काममा लगाउने जस्ता कामहरू गर्नुपर्छ। यसरी हुर्कँदो नयाँ जनशक्तिलाई आफ्नो पालिकाहरूमा कसरी रोजगारी उपलब्ध गराउने भन्ने कुरामा हामीले दूरदर्शिताका साथ काम गर्न सक्नुपर्छ। तब मात्रै युवाहरूलाई हामीले आफ्ना पालिकाहरूमा काम लगाउन सक्छौँ वा देशभित्र काम गर्न सक्छौँ र यो बाहिर जाने जुन प्रचलन छ त्यसलाई हामी रोक्न सक्छौँ। यति बेला हाम्रो देशमा हिमाल, पहाड र तराईका हर पालिकाहरूबाट युवाहरूको एउटा महत्त्वपूर्ण हिस्सा प्रवासिएको छ। उनीहरू विश्वका विभिन्न देशहरूमा प्रवासी नेपालीका रूपमा वा गैर आवासीय नेपालीका रूपमा क्रियाशील छन्। उनीहरू विभिन्न देशमा रहेर आफ्नै खाले सिप, शिक्षा, कला, प्रविधि र पुँजी आर्जन गरिरहेका छन्। हर पालिकाबाट गएका त्यस्ता प्रवासीहरूको हामीले पालिका व्यापी रूपमा व्यापक तथ्याङ्क सङ्कलन गर्नुपर्दछ। कुन पालिकाबाट कति मान्छेहरू प्रवासिएका छन् त्यो हर पालिकाले तथ्याङ्क निकाल्नु राम्रो हुन्छ गभर्नर। जसले गर्दाखेरि ठोस रूपमा बाहिर कति मान्छे गएका छन् भन्ने पनि थाहा पाउन सकिन्छ र उनीहरूलाई के गर्ने भनेर योजना बनाउन पनि सजिलो हुन्छ। यसरी चाहिँ नि छन् ती प्रवासीहरूसँग हर पालिकाले सम्पर्क बढाउनुपर्छ। साथै उनीहरूको शिक्षा, सिप, कला, प्रविधि र पुँजीलाई आफ्नो पालिकामा भित्र्याउने र एक वा अर्को प्रकारको इलम वा उद्यम खोल्ने सम्भावनाका बारेमा र उनीहरूलाई नेपालतिर फर्काउने सम्भावनाका बारेमा पनि हामीले पालिकाका जनप्रतिनिधिहरूले गम्भीरतापूर्वक पहल कदमी लिनुपर्छ। अहिले 50 लाख नेपालीहरू बाहिर छन्। हेर्नुहोस्, त्यो युवा नेपालीहरू, एकदम श्रम गरेर खाने नेपालीहरू, त्यत्रो ठुलो श्रम शक्ति बाहिर जानु भनेको बडो दुःखद कुरा हो। र कतिपय अब गाउँ चाहिँ अहिले चौरुमा परिणत भइरहेका छन्। खेतीपाती हुन सकिरहेको छैन। बुढापाकाहरू आमाबाबु बुढापाका छन्, उनीहरूलाई यहाँ सहरमा एउटा कमसेकम पनि एउटा चाहिँ एक फ्ल्याट लिएर त्यहाँ राखिदिने अनि गाउँ चाहिँ बाँझो चौर हुने, गाउँको जमिन चाहिँ त्यस्तो खालको अवस्था बन्दै गइरहेको अवस्था छ अहिले। त्यसो हुनाले ती चिजहरूलाई पनि ध्यानमा राखेर प्रवासीका नेपालीहरूलाई यहाँ इलम उद्योग खडा गर्दै कसरी भित्र्याउने होला भन्ने कुराहरूमा पनि हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ। त्यस्तै हामीले देशको बिग्रदो वातावरणलाई सुधार गर्नका निम्ति हर पालिका र वार्ड वा गाउँ वा टोलसम्म पनि छानिएका बिरुवाहरू रोप्ने र हरियालीकरणलाई व्यापक बनाउँदै लाने कुराहरूमा तलैदेखि तीव्रता दिनु जरुरी छ। राम्रा जातका बोट बिरुवाहरू छानेर हरियालीकरणको अभियान चलाउने हो भने 10 देखि 15 वर्षमा सिङ्गो देशकै मुहार बदलिन सक्छ। सिङ्गो देशलाई अक्सिजन उद्यानका रूपमा जति हरियाली बन्छ त्यो अक्सिजन उद्यान जस्तै हुन्छ। हेर्नुहोस्, अक्सिजन उत्पादन गर्ने उद्यान, अक्सिजन उद्यानका रूपमा रूपान्तरित गर्न सकिन्छ र कार्बन उत्सर्जनलाई शून्यमा झार्न सकिन्छ। यो काममा पनि हामीले तलैदेखि पालिकाको लेभलबाटै अगाडि बढ्नुपर्ने हुन्छ। त्यति मात्र होइन, पहाड र हिमाली क्षेत्रमा आजभन्दा 50-60 वर्ष अगाडि अग्ला विशाल वृक्षहरू र घना वनहरू थिए, तर अहिले पहाड र हिमालका ती वन र वृक्षहरू सखा पारिएका छन्। तराई त उजाड धेरै अगाडिदेखि भइसकेकै छ। हामीले ती प्रत्येक पालिकाहरूमा परम्परागत रूपमा रहेका रैथाने जातका वृक्षहरूको रोपण गर्यौँ भने हामीले नयाँ वन हुर्काउने, वातावरण निर्माण गर्ने सम्भावनाहरू व्यापक छन्। यस कुरालाई पनि हामीले ध्यान दिनुपर्छ र हर पालिकामा संरक्षित वनको विकास गर्ने कुराहरूलाई ध्यान दिनुपर्छ। अब हामीहरू यति बेला मुलुकभरि पूर्वाधार निर्माण गर्ने अभियान चलाउँदैछौँ। खास गरी बाटाघाटाहरू बनाउने क्रम व्यापक बन्दै गएको छ। त्यसले गर्दा हरेक वर्षको बर्खायाममा ठुलो मात्रामा पहिरो जाने र जमिन धसिने प्रक्रिया पनि त्यत्तिकै बढ्दो छ। त्यसलाई रोक्नका निम्ति हामीले हर बाटाघाटाका दुवैतर्फ जमिन थाम्ने खालका वनस्पति छानेर वृक्षारोपण गर्ने, त्यसरी नै हर कुला पैनीहरूमा पनि दुवै साइडमा राम्रा जातका रुखहरू लगाउने,
हर गाउँ बस्तीहरूमा हामीले निश्चित सङ्ख्यामा वृक्षारोपण गर्नुपर्ने आवश्यकतालाई जनतालाई सिकाउने, त्यसरी नै सहरलाई पनि योजनाबद्ध रूपले हरियालीकरण गर्ने र गाउँ बस्तीमा पनि प्रत्येक घरको वरिपरि वृक्षारोपण गर्ने आवश्यकताका बारेमा जनजनलाई शिक्षा दिनु जरुरी छ। यो अभियान सफलतापूर्वक सञ्चालन गर्ने हो भने हाम्रा पालिकाहरू सुन्दर हुन्छन्, हरियालीपूर्ण हुन्छन्, स्वस्थकर हुन्छन् र पर्यटन मैत्री पनि हुन्छन्। ती कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ। हामी जनप्रतिनिधिहरूको हर पालिका र वार्डहरूमा युवा र पालिकाहरूका निम्ति खेलकुदको राम्रो प्रबन्ध हुनु जरुरी हुन्छ। त्यसका निम्ति खेल मैदानहरू विकास गर्नुपर्छ। हर पालिकाभित्र कमसेकम एउटा खेल मैदान, सार्वजनिक खेल मैदान हुनु जरुरी छ। कतिपय ठाउँमा अहिलेसम्म नै खेल मैदान छैन, तर खेल मैदान बनाउनै पर्छ। त्यो बनाउने कुराहरूको लागि हामीले पहल कदमी गर्नु जरुरी छ। प्रत्येक पालिका वा वार्डहरूले आफ्नो क्षेत्रबाट कला, साहित्य, संस्कृतिको विकास गर्न विशेष प्रयत्न गर्नुपर्छ। हर पालिकामा आफ्नै किसिमका चाहिँ नि कला साहित्यका कुराहरू हुन्छन्, त्यहाँनिर अनेक संस्कृतिहरू हुन्छन्, विशेष खालका नृत्यहरू, गायनहरू, वाद्यवादनहरू आदिहरू हुन्छन्। ती चिजहरूको दृढतापूर्वक रक्षा गर्नुपर्छ र तिनीहरूभित्र नयाँ प्रगतिशील र समाजवादी अन्तर्वस्तु भरेर तिनीहरूलाई चाहिँ नि जनताको बिचमा फैलाउने कामहरू गर्नुपर्छ। जस्तो लोकगीतहरू छ, लोकगीत छ, राम्रो छ, सङ्गीत एकदम राम्रो छ, तर शब्दहरू चाहिँ कस्ता छन् भने अलिक छाडा खालका है, अलि लाज हुने खालका, ती खालका छन्। त्यसो तपाईँले क्रान्तिकारी अथवा चाहिँ समाजवादी अन्तर्वस्तु भरेर त्यही गीत गाउनु भने कति सुन्दर गीत हुन्छ, बडा शिक्षाप्रद गीत हुन्छ। त्यस कारण हो त्यस्ता कुराहरूमा हामीले ध्यान दिन सक्नुपर्छ कला साहित्यको विकासमा। अब हामीले प्रत्येक पालिका वा वडामा रहेका सबै जनताका परिवारमा स्वस्थ खानेपानीको व्यवस्था गर्नुपर्छ। खानेपानी कहीँ पनि कुनै पनि परिवारले राम्रो खानेपानी पाओस् भन्ने कुरामा हामीले एकदमै राम्ररी ध्यान दिनु जरुरी छ। त्यसै मानव जीवन उपयुक्त प्रकारको मनोरञ्जन बिना बाँच्नै सक्दैन। हामीले प्रत्येक पालिकाहरूमा आम जनताका निम्ति विभिन्न प्रकारका मनोरञ्जनका व्यवस्थाहरू निर्माण गर्नुपर्छ। साहित्य गोष्ठीहरू गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, प्रगतिशील परिवर्तनकारी नाटकहरू आयोजना गर्ने, बालबालिका र विद्यार्थीहरूलाई विभिन्न खाले पिकनिक वा शैक्षिक यात्राहरूमा लाने, विभिन्न असल र शिक्षाप्रद फिल्महरूको प्रदर्शन गर्ने, आवश्यकता वा व्यावसायिक औचित्यका आधारमा फिल्म हलहरूको स्थापना गर्ने आदि जस्ता कामहरू गरेर हामीले जनतालाई मनोरञ्जन पनि दिने, शिक्षा पनि प्रदान गर्ने, यी दुईटै कामहरू गर्नुपर्छ। हामीले के कुरामा पनि ध्यान दिनुपर्छ भने आजको विश्वमा विज्ञान र प्रविधिको विकास एकदमै तीव्रताका साथ भइरहेको छ। विश्व नै अब डिजिटलाइज हुँदै गएको छ। यस्तो अवस्थामा हामीले हरेक पालिकामा अब पालिकालाई इन्टरनेटसँग जोड्ने, वाइफाईहरू राख्ने र आम जनतालाई चाहिँ विश्वसँग जोड्ने, विश्वसँग कहीँ पनि सम्पर्क गर्नु पर्यो भने त्यो ढङ्गले गर्न सक्ने अवस्था हर पालिका र वार्डहरूलाई बनाउने कुराहरूमा हामीले सचेत ढङ्गले अगाडि बढ्नु जरुरी छ। हामीले प्रत्येक पालिकाका हर परिवारसँग विद्युतीकरण गर्ने कुराहरूलाई व्यापक रूपले अगाडि लानु पर्यो। हर परिवारमा बिजुली पुगोस्। त्यो बिजुली पुग्यो भने उसले बिजुलीबाटै नै खाना पकाउने सुरु गर्छ हैन। अब हामी अहिले पनि दाउरा व्यापक रूपले बालिरहेका छौँ। त्यो दाउरा बाल्ने भन्दा बिजुलीबाट चाहिँ गराउन सक्यौँ भने हामीले अहिले जसरी तेल आयात गर्नु परिरहेको छ, एकदमै महँगो तेल, त्यो तेल आयात घट्छ र हाम्रो व्यापार घाटा पनि घट्छ। हाम्रो आफ्नै राष्ट्रिय उत्पादनबाट हाम्रो आत्मनिर्भरता पनि बढ्छ र धुवाँ र धुलोबाट हामी जोगिन्छौँ भने क्यान्सरहरूबाट पनि हामी जोगिन्छौँ। त्यो कुरालाई हामीले ध्यानमा राखेर अगाडि बढाउनु पर्छ। अब हाम्रा जनप्रतिनिधिहरूले आफ्नो पालिकाभित्र विभिन्न वडाका कामहरू एउटा जनपक्षीय प्रगतिशील र समाजवाद अनुरूप विकास भइरहेको छ कि छैन भनेर हामीले अनुगमन गर्ने कामहरू पनि गर्नुपर्छ। एउटा पार्टीले अनुगमन गर्ने कुरा, कहीँ अब चाहिँ हामी पालिकाको प्रमुख छौँ भने प्रमुखले अरू तल चाहिँ विकास निर्माणका कामहरूको अनुगमन गर्ने कुरा, त्यसरी अनुगमन गर्ने कुरालाई पनि हामीले राम्रोसँगले अगाडि बढाएर लानुपर्छ। अब हामी जनप्रतिनिधिहरूले विकास निर्माण र अन्य जुनसुकै गतिविधिहरू गर्दा पनि आफू पार्टीको एउटा कार्यकर्ता हो भन्ने कुरालाई कहिले बिर्सनु हुँदैन। आफूले खास ओहदामा रहेर काम गर्दा सधैँभरि जनताको सेवा गर्नुका साथसाथै आफ्नो पार्टीको जनआधारलाई विस्तार गर्ने कुरालाई पनि ध्यान दिनुपर्छ। आफूले पालिका वा
क्षेत्रमा जुन काम गरिन्छ त्यसको क्रेडिट व्यक्तिगत रूपले लिने प्रयास गर्नु हुँदैन। कतिपय ठाउँमा के हुन्छ भने काम गर्दै गयो यो त मैले गरेको नि भनेर क्रेडिट जति व्यक्तिगत रूपले लिनु खोज्ने, व्यक्तिले गरेको पनि हो तर ऊ पार्टीको प्रतिनिधि भएको कारणले गरेको हो नि। त्यसकारण पार्टीलाई स्थापित गर्ने काम पहिलो रूपमा गऱ्यौँ भने पार्टीलाई स्थापित गर्दा व्यक्ति पनि स्वतः स्थापित हुन्छ। त्यसकारण म चाहिँ स्थापित हुनु पर्यो भन्ने लोभ गर्यो कसैले भने ऊ आफू स्थापित पनि राम्ररी हुन सक्दैन अनि पार्टीलाई स्थापित गर्न पनि सक्दैन। त्यसकारणले पार्टीलाई स्थापित गर्ने काम गऱ्यौँ भने त्यो स्वतः आफू पनि स्थापित हुने काम हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। हामीले पालिकाहरूमा र वार्डहरूमा जुन कामहरू गरिरहेका हुन्छौँ ती कुराहरूका बारेमा नियमित रूपले समीक्षा गर्ने गरौँ। त्यति मात्र होइन, एउटा पालिकाभित्र पनि विभिन्न वडाहरूमा विभिन्न प्रकारका अनुभवहरू प्राप्त भइरहेका हुन्छन्। एउटा वडा र अर्को वडाका बिचका अनुभवहरू एक आपसमा साटासाट गर्ने होइन, त्यस्तो एउटा कार्यक्रमहरू आयोजना गर्ने, यो कामहरू हामीले गर्न सक्नुपर्छ। त्यस्तै पालिकामा एउटा जिल्लामै पनि एउटा पालिका र अर्को पालिकामा कसरी काम भइरहेको छ ती कुराहरूमा एक आपसमा चाहिँ अनुभवहरूको साटासाट गर्ने यो काम जस्तो जिल्लामा समन्वय समिति जुन छ समन्वय समितिमा भएका कमिटीहरूले यस्ता कामहरू गर्ने गराउने यी कामहरू चाहिँ गर्नुपर्छ। त्यस्तै सबै पालिका वा वार्डहरूले आफ्नो निर्वाचन भएको दिनदेखि 5 वर्ष तपाईँले काम गर्नुपर्नेछ। यो 5 वर्ष काम गर्नुपर्ने भएको हुनाले 1 वर्ष कस्तो नीति बनाउने के काम गर्ने भनेर त पुग्दैन। तपाईँले 5 वर्ष काम गर्नुपर्नेछ। त्यो 5 वर्षसम्म मेरो वार्डलाई म कस्तो बनाउँछु, 5 वर्षमा मेरो पालिकालाई म कस्तो बनाउँछु, मेरो महानगरपालिकालाई म कस्तो बनाउँछु, यस्तो एउटा भिजन बनाएर हामीले काम गर्ने गर्नुपर्छ। हेर्नुहोस्, त्यस्तो भिजन बनाइयो भने मात्रै अब यो पालिका यति समय पछाडि 5 वर्ष पछाडि म यो ठाउँमा पुर्याउँछु, म यति बाटाघाटा यसरी बनाउँछु होइन, अरू कुराहरू यसरी गर्छु भन्ने योजना हामीसँग हुनु पर्यो। त्यस्तो योजना बनाउन हामीले विज्ञहरूको सहायता लिन सक्छौँ। त्यो विज्ञहरूको सहायता लिएर प्लान बनाउने, 5 वर्षीय प्लान बनाउने, त्यो प्लान बनाएर हामीले काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब यस वर्ष तपाईँले यसो हेर्नुभयो भने यस वर्ष स्थानीय तहको बजेट मात्रै हेर्नुभयो भने 4 खरब 29 अरब 33 करोड 22 लाखको बजेट छ। त्यो बजेटमध्ये सबभन्दा धेरै कसले जितेको छ? काङ्ग्रेसले त्यो बजेटको अधिकांश कुरा उसले लाने हो। दोस्रो जित्ने भनेको एमाले त्यो दोस्रो ठुलो बजेटको चङ्क उसले प्रयोग गर्ने हो। तेस्रो भनेको यो माओवादीले जितेको छ, उसले प्रयोग गर्ने हो। अब हामी चाहिँ कतिमा 5औँमा हो कि 4औँ? हामी 5औँमा छौँ। अब त्यस पछाडि के अरे जसपाले गर्छ, हामी 5औँमा मात्रै छौँ। त्यसो हुनाले अब तर जति छ हामीसँग केही अरब चाहिँ हामीसँग पनि छ। त्यसो हुनाले त्यो केही अरबलाई हामीले राम्रोसँगले प्रयोग गर्ने, जनताको हितमा प्रयोग गर्ने ती कामहरूमा हामी राम्रोसँगले लाग्नुपर्छ। हामीलाई स्थानीय तहको निर्वाचनबाट तितो अनुभव प्राप्त भएको छ, त्यसबाट हामीले गहिरो शिक्षा लिनुपर्छ। अब हामीले आफूलाई हर प्रकारले आत्मनिर्भर बनाएर अघि बढाउनुपर्छ। हामीले खालि गठबन्धनमाथि भरोसा गरेर मात्र हुँदैन। सबैभन्दा पहिले हाम्रो पार्टीको विकास विस्तार र सुदृढीकरणमा प्राथमिकता दिनुपर्छ। पार्टीका कार्यदिशा नीति सिद्धान्तलाई हामीले दृढतापूर्वक समाउनुपर्छ। पार्टी सङ्गठनलाई विस्तार गर्ने, जनसङ्गठनलाई विस्तार गर्ने काममा हामी जनप्रतिनिधिहरूले पनि एकदमै सक्रियतापूर्वक लाग्ने वा सघाउने यो काम हामीले गर्नुपर्छ। त्यसो गरेर जनमत एउटा समाजवादको पक्षमा जनमत निर्माण गर्ने काममा हामी एकदमै सक्रियतापूर्वक लाग्न सक्नुपर्छ। त्यसरी मात्रै हामी बिस्तारी समाजवादका आधार तयार पार्न सक्छौँ र समाजवादको दिशातर्फ अगाडि बढ्ने, त्यो क्रान्तिलाई अगाडि बढाउने एउटा चाहिँ आधार र जनमत हामी निर्माण गरेर जान सक्छौँ। त्यो काममा हामीले दृढतापूर्वक लाग्नुपर्ने आवश्यकता छ। त्यसैले जनप्रतिनिधि कमरेडहरू, यति बेला आम निर्वाचन नजिक आउँदैछ। अब देशको राजनीतिक परिस्थितिमा समाजवादी शक्ति र पुँजीवादी शक्तिका बीचमा तीव्र रूपले ध्रुवीकरण भइरहेको छ। अहिलेको अवस्थामा नयाँ प्रवृत्ति र सम्भावनाहरू देखा परिरहेका छन्। विभिन्न पार्टीहरूले आफ्ना चुनावी रणनीतिहरू बनाइरहेका छन्। आगामी निर्वाचन पछिको सपना देख्न थालेका छन्।
हामीलाई थाहा छ अहिले भर्खरै नेपाली कङ्ग्रेसले एउटा निर्णय गर्यो, हामीलाई 100 सिट चाहिन्छ र 100 सिट हामीले पाउने गरी अरूसँग तालमेल गर्छौँ भन्यो उसले। त्यो भनेको के हो भन्दाखेरि 100 सिट उसले प्राप्त गर्यो र त्यो 100 सिटको जितको ग्यारेन्टी भयो भने अब 36 सिट त मामुली ढङ्गले उसले चाहिँ समानुपातिबाट ल्याउँछ। 136 भएपछि बहुमत हुन्छ, काङ्ग्रेसको बहुमत हुने भयो। काङ्ग्रेसले आफ्नो बहुमत बनायो भने, बहुमतको सरकार बनायो भने अब कम्युनिस्टहरूको हालत के हुन्छ होला हामी कल्पना गरौँ। के गर्ला काङ्ग्रेसले है? त्यसकारणले अब उसले जुन ढङ्गको सोच बनाउँदैछ, अब हामीले कस्तो सोच बनाएर जाने? कङ्ग्रेसले बहुमत ल्याउन सक्ने अवस्था बन्यो भने त्यो दुर्भाग्यको कुरा हुनेछ। त्यस्तै अब अर्कोतर्फ नेकपा एमाले छ। त्यो नेकपा एमालेको नेतृत्व पनि त्यत्तिकै दम्भी छ, घमण्डी छ। यद्यपि नेकपा एमालेका कार्यकर्ताहरू त्यहाँभित्रकै नेतृत्वको एउटा पङ्क्ति अहिले पनि त्यही निरङ्कुशताका विरुद्ध लडिरहेको छ, केपी ओलीका विरुद्धै लडिरहेको छ र उनीहरू चाहिँ अहिले पनि एकताको पक्षमा छ, एकता गर्नुपर्छ भन्छ। तर नेतृत्व अहिले पनि त्यो ढङ्गले तयार भएको अवस्था छैन। बिस्तारी बिस्तारी धेरैतिरका झापु खाँदै गएपछि तयार हुँदै गयो भने बेग्लै कुरा हो, तर अहिले त्यो तयार भएको अवस्था छैन। त्यहाँ उसले बहुमत ल्यायो भने पनि अब हामीलाई चाहिँ खतरा छ। त्यसकारणले यी दुईटा शक्तिले बहुमत ल्यायो भने अप्ठ्यारो पर्ने अवस्था हाम्रो सामु छ। त्यसैले हामीले के गर्नुपर्छ त्यति बेला भन्दा जनप्रतिनिधिहरूले पनि सिङ्गो पार्टीले हामीले आफ्नो शक्तिलाई एकदम चाँडो चाँडो विस्तार गर्ने, यसलाई सुदृढ गर्ने, व्यापक बनाउँदै लिएर जाने र अरू पनि यो बिचका शक्तिहरूलाई गोलबन्द गरेर लाने हैन र एकताबद्ध गरेर लाने र ताकि हामी यो बिचका शक्तिहरू अहिले जस्तो हिजो हामीले 5 जनाको एउटा मिटिङ गऱ्यौँ। 5 जना भनेको हिजोको नेकपा रहेको बेलाका सचिवालयका 5 जना। अब ती शक्तिहरू हामी एकताबद्ध भएर जान्छौँ कि भन्ने आधारमा हामीले भेटघाट गरेका हौँ। तर तिनै शक्तिहरूको बिचमा पनि हिजोको अनुभव त तितो छ। माओवादी र हाम्रै बिचको पनि सम्बन्ध तितो छ। त्यसो हुनाले यी सबै कुराहरूलाई पनि ध्यानमा राखेर ती तिता कुराहरूलाई कसरी रूपान्तरण गर्न सकिन्छ, बदल्न सकिन्छ, त्यो बदल्दै हामीले चाहिँ नि अब अलिकति विचार मिले, तुलनात्मक रूपले विचार मिल्ने। सबैसँग विचार ठ्याक्क कसैसँग मिल्दैन, कसैसँग मिल्दैन। हाम्रो पार्टीका विचारहरू अलि अग्रगामी विचार छन्। हामी चाहिँ समाजवादी क्रान्ति र रूपान्तरण गर्नुपर्छ यो देशमा, अब यो ठाउँमा आइपुग्यौँ भन्ने कुरामा एकदम क्लियर कट धारणा राख्ने पार्टी हो। अब यस्तै क्लियर कट धारणा सबैको छैन, तर जति हदसम्म हाम्रा कुराहरू मिल्छन्, विचारहरू मिल्छन्, ती शक्तिहरूसँग गोलबन्द हुँदै हामीले चाहिँ अब आगामी चुनावको तयारी गर्नुपर्ने आवश्यकता छ। त्यो तयारी गर्ने कुराहरूमा हामीले त्यही हिसाबले लाग्नुपर्छ। अब तल जुन हिसाबको चाहिँ परिस्थिति हुन्छ, कुनै कुनै ठाउँमा जस्तो अब एमालेको पनि अलिक यो एकताका पक्षधरहरू त्यहाँभित्रैको चाहिँ नि यो केपी गुटका विरोधीहरू आदि छन् कतिपय ठाउँहरूमा। तिनीहरूसँग लोकल्ली केही गर्न सकिन्छ भने त्यो कुरालाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। अब खालि यो अहिलेको जुन 5 दलीय गठबन्धन छ, कङ्ग्रेससँग मात्रै भरोसा गरेर गइयो भने उसले जसरी हिजो चाहिँ नि हामीलाई एउटा ट्र्यापमा पारेको छ, त्यो कुराहरू चाहिँ अहिले दोहोरिँदैन भन्ने कुराको कुनै ग्यारेन्टी छैन। उनीहरूले केन्द्रीय कमिटीबाटै निर्णय गरिसके आफ्नो बहुमत आउने गरी गठबन्धन गर्ने, उनीहरूको नीति नै आइसक्यो बाहिर हो। यो कुरासँग सतर्क भएर हामीले अगाडि जानुपर्छ र त्यसरी जाने कुराहरूमा अब हामी चाहिँ नि आफ्नो पहलकदमी लिएर अगाडि बढ्नुपर्छ। आफ्नो पहलकदमी लिएर अगाडि बढ्ने भनेको हाम्रो पार्टीका कार्यदिशा नीति सिद्धान्तमाथि भरोसा गरेर, आफ्नो सङ्गठनमाथि भरोसा गरेर अगाडि बढ्ने र विचार मिल्नेहरूसँग चाहिँ नि चाँडो एकता गर्ने। सकेसम्म विस्तार गर्दै जाँदा वामपन्थी एकता भए राम्रै कुरा हो त्यो हैन। केपीले पनि भोलि गएर होइन यो एकता त नगरी नहुने रहेछ, बसौँ, छलफल गरौँ र चाहिँ सम्मानजनक ढङ्गले एकता गरेर जाउँ भन्ने ठाउँमा पुगेछन् भने बेग्लै कुरा हो। अब अहिले पार्टी एकताको त कसैसँग सम्भवै छैन। अब एमालेसँग कस्तो भयो भन्दाखेरि 9 महाधिवेशनसम्म त अब हामी के कुराहरूमा गलत कुराहरू मत नमिले पनि एउटै महाधिवेशनले पारित गरेका कार्यदिशा नीति सिद्धान्त अनुरूप चलिरहेका थियौँ।
अहिले 10औं महाधिवेशनमा पुग्दा उनीहरूको र हाम्रो बिचका चाहिँ अब वैचारिक सैद्धान्तिक र राजनीतिक कुराहरूमा नै धेरै ठाडल परिसकेका छ। त्यो कारणले अहिले तत्काल झट्ट कुनै एकता गरिहाल्नु कसैले भन्यो भने पनि त्यो एकता सम्भव छैन। किन विचारमा एकता हुनु पर्यो नि पहिला एकता हुनुको लागि। त्यो विचारमा एकता नभएको हुनाले एकरूपता कायम नभएको हुनाले त्यो एकता सम्भव छैन। सम्भव हुने कुरा भनेको कार्यगत एकता हो। कार्यगत एकतामा ठुल्ठुलै मत भिन्नता भएकाहरूसँग पनि कङ्ग्रेससँग त कार्यगत एकता गरिएको छ, जो आधारभूतै रूपले भिन्न छ। साम्राज्यवादको दलाली गर्छ, ऊ एमसिसी पास गर्न कसरी टाउको टेकेर लाग्यो, टाउको टेकेर त्यस्तो खालको कुरा गर्छ। यी एसपिपी भित्रभित्रै उनीहरूले पास गर्नेवाला थिए। एसपिपी त्यो त एउटा चाहिँ दृढ प्रतिवाद हुने, प्रतिकार हुने, त अहिलेको अवस्थामा विभिन्न अरू शक्ति राष्ट्रहरूले पनि त्यसलाई चाहिँ चित्त नबुझाउने अनेक खालका खण्ड परेपछि बल्ल त्यसलाई एसपिपीलाई अहिले पास गर्न रोकेको छ। तर अहिलेसम्म त्यो हामी अब लिँदैनौँ है भनेर पत्र लेख भनेर भनेको पत्र लेख्न तयार भएको, तर अहिलेसम्म पत्र लेखेको छैन। त्यहीभित्र रहस्य पत्र। हजुर कस्तो अरू केही पनि भएको छैन। त्यही के अरे त्यो व्याख्यात्मक घोषणा पास गरियो, त्यसपछि अब त्यसलाई अमेरिकाले केही भनेको पनि छैन, समर्थन गर्छु भने पनि छैन, केही पनि छैन। अब अरू त्यहाँभन्दा बढ्ता केही पनि भएको छैन। एसपिपीमा त हामीले के एसपिपी रोक्यो त्यति मात्रै। अब त्यो हामी लिन्नौँ भनेर पत्र लेख भनेको पत्र अहिलेसम्म सरकारले लेखेको छैन। त्यस कारणले भरोसा भनेको हामीले आफूमाथि गर्ने हो, जनतामाथि गर्ने हो, राष्ट्रमाथि गर्ने हो। हामी अहिले कलिलो कलिलो सानो सानो पार्टीको रूपमा छौँ। यो पार्टीलाई हामीले हाम्रो पार्टीका कार्यदिशाका आधारमा, नीतिका आधारमा, सिद्धान्तका आधारमा र हाम्रो लक्ष्यको आधारमा यसलाई विकास गर्दै विस्तार गर्दै तीव्रताका साथ यसलाई लिएर जानुपर्छ र नेपाली कम्युनिस्ट आन्दोलनको वास्तविक रूपमा एउटा क्रान्तिकारी शक्ति, क्रान्तिकारी केन्द्र यही हो र यसको आधारमा नै पुनर्गठित भएर नेपालको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले एकताबद्ध गरेर लानुपर्छ भन्ने कुरामा हामी आफै पनि प्रष्ट हुनुपर्छ र सम्पूर्ण कम्युनिस्टहरूलाई वास्तवमा यो नेतृत्व केन्द्र चाहिँ यो रहेछ, सही विचारको पुञ्ज चाहिँ यो रहेछ भन्ने कुरा साबित गरेर हामीले लान सक्नुपर्छ कमेन्टहरू। र यसको लागि अलिकति समय लाग्छ, तर हामीले जानुपर्छ। यो अहिलेको स्थिति चाहिँ मैले हेर्दाखेरि करिब करिब सुकेको खरबारी जस्तै हो। सुकेको खरबारी जहाँ तपाईँले सलाइको काँटी कोरेर फ्याँक्नुभयो भने त्यो डढेर सल्किन्छ। तर सल्काउने के हो भन्दा सही विचार, क्रान्तिकारी विचार, क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रमको सठिक ढङ्गले हामीले व्याख्या विश्लेषण गरेर राष्ट्रव्यापी रूपमा हामी अगाडि बढ्छौँ भने कम्युनिस्टहरूको बिचमा अरू विभिन्न जो कम्युनिस्ट समूहहरू छन् त्यसभित्र एकपछि अर्को पहिरो जान थाल्छ। पहिरो जान थाल्छ र एउटा पुनर्गठनको लहर आउँछ। त्यो पुनर्गठनको लहरलाई समात्न तयार हुनुपर्छ। काम ठिक ढङ्गले गरेनौँ भने यताबाट पहिरो जाने खतरासँग पनि जोगिनुपर्छ। हामी आफैभित्र पनि पहिरो जान सक्छ काम ठिक ढङ्गले गरेनौँ। तर काम ठिक ढङ्गले गर्नुपर्छ, क्रान्तिकारी ढङ्गले गर्नुपर्छ। एकदमै पार्टीलाई नीतिनिष्ठ पार्टी, विधिनिष्ठ पार्टी, सिद्धान्तनिष्ठ पार्टी बनाएर जानुपर्छ। कुनै पनि प्रकारका गुटबन्दीहरू नहुन्, अनुशासनहीनता नहोस्, अराजकता नहोस्, होइन पदलोलुपता पनि नहोस्। त्यो ढङ्गले हाम्रो पार्टीलाई चाहिँ एउटा विशुद्ध क्रान्तिकारी पार्टीको रूपमा हामीले विकास गरेर जान सक्यौँ। अब जनप्रतिनिधिहरूले भूमिका खेल्दा पनि त्यही ढङ्गले, होइन कहिलेकाहीँ के हुन्छ भने एउटा मान्छेलाई एउटा कुनै पदमा पुर्यायो, त्यो पदबाट यताउति गर्नु पर्यो भने त्यो पर्खाल नाग्नु जस्तै, पहरो चढ्नु जस्तै। कहिलेकाहीँ मन्त्री बनायो देखिहाल्नु, व्याख्या गर्नु परेन। त्यसो हुनाले त त्यो ढङ्गको प्रवृत्तिबाट हामीले एकदमै जोगिनुपर्छ। र अब जनप्रतिनिधिले बढी होसियार हुनुपर्छ। किनभने तपाईँहरूसँग अब बजेट हुन्छ, बजेट परिचालन गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ, निर्माण गर्नुपर्नेछ, जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्नेछ। अनेकले आँखा हेरिरहेका हुन्छन्, हेर्नुहोस् यो कसैले देखेको छैन होला, यति चाहिँ गर्नु पर्यो भनेर कहिलेकाहीँ त्यस्तो हुन्छ। तर हजारतिर आँखा हुन्छन्, अनि फेला परिन्छ। फेला परेपछि
अब कोही न कोही मान्छे अलिअलि गनाउन थाल्छ, त्यो गनाउन थाल्दा पार्टीलाई हप्काएर। त्यसो हुनाले ती कुराहरूमा एकदमै सतर्कतापूर्वक तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको 5 वर्षको कार्यकाल छ। यो 5 वर्षको कार्यकालमा धेरै काम गर्न सक्नुहोस् र यो नेकपा एकीकृत समाजवादीका प्रतिनिधि चाहिँ वास्तवमा नमुना लायक हुन् भनेर प्रमाणित गर्ने गरिकन अगाडि बढ्नुहोस् र सफलताहरू प्राप्त गर्नुहोस्। मेरो धेरै धेरै शुभकामना। यति भनेर म तपाईँहरूसँग बिदा हुन्छु। लाल सर।